रुबन्देही जिल्ला क्रिकेटको उर्वर भूमि मानिन्छ। यही जिल्लाका राजु खड्का, शक्ति गौचनदेखि कुशल मल्लसम्मको पुस्ताले राष्ट्रिय टिमबाट देशको प्रतिनिधित्व गरिसकेका छन्। तर मैदान अभावमा क्षमता हुँदाहुँदै पनि धेरै युवा खेलाडीको सपना गन्तव्यमा पुग्न सकेको छैन। तर अब यो अवस्था आउन नदिन निजी क्षेत्र नै 25,000 दर्शक क्षमताको क्रिकेटको पूर्वाधार निर्माणमा जुटेको छ। एक्स्ट्राटेक ओभल प्रालीका निर्देशक विनोद कुँवर र चिफ अपरेटिङ अफिसर सुदीक्षा गौतम नाताले श्रीमान श्रीमती हुन्। उनीहरूले अस्ट्रेलियामा आधारित एक्स्ट्राटेक आइटी ट्रेनिङ इन्स्टिच्युट सञ्चालन गर्दै आएका छन्। क्रिकेटको प्रशंसक यो दम्पतिले रूपन्देहीको तिलतमामा अन्तर्राष्ट्रिय स्तरको मैदान निर्माण सुरु गरेको हो। मैदानका लागि चन्दा नउठाउने घोषणा गरेको यो जोडीले सरकारी सहयोगको भने अपेक्षा गरेको छ। क्रिकेट फ्यानको हैसियतले नेपालमा इन्फ्रास्ट्रक्चर होस् भन्ने चाहना धेरै टाइमदेखि भयो, तर पुर्याउन नसकेको कारणले गर्दा मैले नै आफ्ना अरू कुराहरू छोडेर चाहिँ क्रिकेट रङ्गशाला बनाउने प्रयोजन लिएको। रकमहरू चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ हाम्रो पर्सनल छ, विनोद चाहिँ मेरो पर्सनल छ, र हाम्रो चाहिँ एक्स्ट्राटेक ट्रेनिङ इन्स्टिच्युट छ सिडनीमा, र त्यो पनि आधार हो। र पछि प्लस चाहिँ हाम्रो चाहिँ के सेयरहरू पनि खोल्छौँ, ओपन गर्छौँ। पछि हामी चन्दाहरू डेफिनेटली नै माग्दैनौँ, र हाम्रो गभर्मेन्ट अर्गनाइजेसनबाट सपोर्ट भयो भने हामी डेफिनेटली सपोर्ट लिने हाल्छौँ। हामी यो वर्ष खेल मैदानसहित 5,000 क्षमताको प्याराफिट बनाउने योजना छ। यहाँ 150 विद्यार्थीलाई आवासीय सुविधासहितको प्रशिक्षण केन्द्र समेत निर्माण हुनेछ। आइसिसी मापदण्ड अनुसार 5 वर्षमा 25,000 दर्शक क्षमताको मैदान बनाउने लक्ष्य छ। एउटा मेन ठुलो ग्राउन्ड हुन्छ, अनि अर्को चाहिँ एउटा एकाडेमीको लागि एउटा सानो ग्राउन्ड हुन्छ। त्यो त्यसमा चाहिँ एकाडेमीमा हामीले अलमोस्ट 150 स्टुडेन्टहरूको क्यापेसिटीको एकाडेमी तयार गर्दैछौँ। त्यसमा इन्डोर क्रिकेट हल, इन्डोर बलिङ ब्याटिङ गर्ने प्लस स्विमिङ पुल सहितको फेसिलिटी हामीले गर्दैछौँ। राष्ट्रिय टिमका पूर्व खेलाडी शक्ति गौचन एक्स्ट्राटेक ओभल मैदानको ब्रान्ड एम्बासडर हुन्। 8 वर्षको बच्चादेखि नै हामीले चाहिँ त्यो बच्चालाई ग्रुम गर्न सक्छौँ, र ग्रुम गर्न मात्रै होइन कि तिनीहरूलाई चाहिँ त्यो म्याचको सिनारियोमा पनि लिएर जान सक्छौँ। आई थिङ्क त्यो वान अफ द बेस्ट एडभान्टेज हुन्छ। धेरै खेलाडीहरू छन् अब ग्राउन्ड नपाएर, एक्सपोजर नपाएर, गेम खेल्न नपाएर, टिममा नपर्ने यताउता छ। तर यस्तो ग्राउन्ड बन्यो भने चाहिँ सिनियर जुनियर सबै खालको प्लेयरहरूलाई चाहिँ धेरै फाइदा हुन्छ। क्रिकेट रङ्गशालाको महत्त्वपूर्ण भाग भनेको पिच हो। पिचलाई स्तरीय बनाउने जिम्मेवारी माधव पाठकले पाएका छन्। उनीसँग युएएको आबुधाबी स्थित शेख जायद अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको क्युरेट भएर लामो समय काम गरेको अनुभव छ। पूर्वाधार बनाउने काम सरकारको हो, तर सुरु गरिएका सरकारका परियोजना पनि समयमै पुरा नभएर अल्पत्र छन्। निजी क्षेत्रबाट यसअघि पनि रङ्गशाला बनाउने प्रयास भएको थियो, तर बजेट अभावमा पुरा हुन सकेन। आफ्नै लगानीमा निर्माण कार्य सम्पन्न गर्ने महत्त्वाकांक्षी योजनासहित अघि बढेको यो दम्पति सफल भए सरकारलाई समेत दबाव पर्नेछ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, तिलोत्तमा नगरपालिका, रूपन्देही।